बन्दीपुर कसैले यसलाई पहाडकी रानी भन्छन्, कसैले यसलाई स्वर्गको टुक्रा भन्छन्। आन्तरिक र बाह्य पर्यटकको पहाडी गन्तव्य साँच्चै बन्दीपुर सुन्दर अनि रमणीय छ। गीत संगीत अनि सांस्कृतिक चाडपर्वले यो ठाउँ बिछट्टै सिंगारिएको छ। गण्डकी प्रदेश तनहुँ जिल्लाको दक्षिण पूर्वी क्षेत्रमा मर्स्याङ्दी र सेती बीचको पहाड, टार र बेसीहरूमा फैलिएको बन्दीपुर नेपालको मानचित्रमा झण्डै झण्डै बीच भागमा पर्दछ। मगरहरूको पुरानो थलो मानिने बन्दीपुरमा नेवारी समुदायको आगमन भएसँगै बन्दीपुरको नयाँ चरण सुरु भएको मानिन्छ। क्रमशः आर्यन, गुरुङ, दलित लगायतका जातिहरूको बसोबास रहँदै आएको पाइन्छ। नेपालमा यातायातको विकास हुनु अगाडि बन्दीपुर पश्चिम नेपालकै एक प्रमुख व्यापारिक नाका थियो। बाह्रै मास गुल्जार रहने यो पहाडी सहरमा देशकै ठूला व्यापारीहरू बसोबास गर्थे। नेपालमा औलो उन्मूलन आयोजना विक्रम सम्वत 2010 सालमा लागू भएसँगै बन्दीपुर क्षेत्रका धेरै व्यापारीहरू नारायणगढ झरे। 2025 सालमा तनहुँ जिल्लाको सदरमुकाम दमौली सारियो। काठमाडौँ पोखरा जोड्ने पृथ्वी राजमार्ग डाँडामा रहेको बन्दीपुरलाई छलेर डुम्रे, विमलनगर, याम्पा हुँदै अगाडि बढ्यो। त्यसपछि बन्दीपुरको दुर्दिन सुरु भयो। त्यसपछिका झण्डै 2.5 दशक बन्दीपुर ओझेलमा पर्यो। 2062-63 को परिवर्तनसँगै पर्यटन, शिक्षा र स्वास्थ्यको क्षेत्रमा उल्लेख्य सुधारहरू देखिन थाल्यो। बन्दीपुर, डुम्रे, विमलनगर, याम्पा लगायत सानो क्षेत्रमा फैलिएको साबिकको बन्दीपुर गाउँ विकास समितिलाई अझ वृहत बन्दीपुर निर्माण गर्ने अभियानमा गुरुङ समुदायको बाक्लो बसोबास रहेको दक्षिणतर्फको तत्कालीन धरमपानी गाउँ विकास समितिलाई समेटेर 2071 सालमा बन्दीपुर नगरपालिका घोषणा गरियो। विक्रम सम्वत 2073 सालमा नेपालको नयाँ प्रादेशिक संरचना कायम भएसँगै साबिक बन्दीपुर नगरपालिका घाँसीकुवा गाविसको 1 र 9 वडाहरू र केशवटार गाविसका 1, 8 र 9 वडाहरूलाई समावेश गरी 6 वडाहरू सहितको वृहत बन्दीपुर गाउँपालिका घोषणा भएको हो। एक 102 वर्ग किलोमिटरमा फैलिएको बन्दीपुर गाउँपालिकामा 2068 को जनगणना अनुसार 20,013 जनसङ्ख्या रहेको छ। विभिन्न जातजातिको सम्मिश्रण रहेको बन्दीपुरमा कौरा, घाटु, बाघ जात्रा, पुतली नाच, झ्याउरे नाच, रोपाई जात्रा, बिस्किट जात्रा, डोको नाच, गाई जात्रा लगायतका सांस्कृतिक विविधता पाइन्छ।
तीव्र विकासको चरणमा रहेको बन्दीपुर गाउँपालिका विक्रम सम्मत 2074 को निर्वाचनसँगै निर्वाचित जनप्रतिनिधिहरूको योजना, पहलकदमी र सक्रियताले थप उचाइमा पुग्न सफल भएको छ। पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, सहकारी र पूर्वाधार समृद्ध बन्दीपुर गाउँपालिका निर्माणको मूल आधार भन्ने नारासहित बन्दीपुर गाउँपालिका अगाडि बढेको छ। बन्दीपुर डुम्रे बाटो फराकिलो बनाउने कार्य, मणिमुकुन्देश्वरी पर्खाल अर्थात् मिनी ग्रेटवाल निर्माण, बन्दीपुर गाउँपालिका संरक्षक रही निर्माणाधीन अवस्थामा रहेको बन्दीपुर केबल कार, साइकल लेन यसका केही उदाहरणहरू हुन्। यसरी राष्ट्रिय गौरवको योजनाहरूदेखि जनपक्षीय कार्यहरू गर्दै आफ्नो पालिकाले राम्रो छाप पारेको बताउनुहुन्छ बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापा। पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, सहकारी र पूर्वाधार समृद्ध बन्दीपुर गाउँपालिका निर्माणको मूल आधार भनेर हामीले जुन नारा दियौँ, यो नारा अनुसार हामीले मुख्यतया पर्यटनलाई हामीले अलिकति ध्यान दियौँ। यो हाम्रो बन्दीपुरले एउटा बन्दीपुरमा दूरगामी प्रभाव पार्ने हैन, पर्यटनलाई भनौँ न आकर्षण गर्ने योजनाहरू चाहिँ हामीले लन्च गर्यौँ हैन। सबैभन्दा ठुलो कुरो त्यो नै हो। मणिमुकुन्देश्वरी पर्खाल जस्ता, जसलाई हामीले ग्रेटवाल भनेका छौँ बन्दीपुरको हैन, अब केबल कारमा साझेदारी गऱ्यौँ र अन्य यो बन्दीपुर क्षेत्रमा होमस्टेको विकासहरू, यो बन्दीपुरको एउटा ऐतिहासिक थाकथलोको भित्री सडकहरू, भित्री बाटाहरू चाहिँ हामीले करिब सम्पन्न गरेका छौँ। र अर्को हामीले अलिकति परिवर्तन कृषिमा गर्न खोजेका छौँ। अब यो पनि एकैचोटि परिवर्तन हुँदैन रहेछ। पहिला किसानहरूलाई जागरुक गराउनु पर्यो, सङ्गठित गर्न पर्यो, अथवा यो कृषिमा आधुनिकीकरणको बारेमा उहाँहरूलाई बुझाउन सकियो भने बल्ल परिवर्तन सम्भव रहेछ। त्यसपछि चाहिँ एउटा आधुनिकीकरणमा हाम्रो बन्दीपुर अगाडि बढ्यो हैन। अब ठुल्ठुला चक्लाबन्दीको प्लानिङहरू चाहिँ हाम्रो सफल हुँदै गयो र अहिले त्यहाँ चाहिँ एउटा आधुनिक प्रकारको खेती प्रणालीहरू अब हामी सुरु गर्न लाग्छौँ। अहिले बन्दीपुरमा कहीँ पनि बिजुली नपुगेको भन्ने छैन, सबै ठाउँ पुगेको छ। अर्को खानेपानी ठुल्ठुला पूर्वाधारहरू सम्पन्न हुँदैछ। यो चाहिँ बन्दीपुरको एउटा ठुलो सफलता हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ पूर्वाधारहरू, सडक सञ्जालहरू सायद हामीले नपुर्याएको ठाउँ नै छैन भन्ने लाग्छ मलाई। विभिन्न वडा स्तरीय रिङ रोडहरू, एउटा पर्यटकीय ठाउँका रिङ रोडहरू र समग्र यसको बन्दीपुरको बाहिरी रिङ रोड चाहिँ एउटा यो सामरिक दृष्टिकोणले असाध्यै महत्त्वपूर्ण कुरा थियो। यो चाहिँ हामीले सम्पन्न गरेका छौँ र अब हामीले गर्ने भनेको यहाँको जनतालाई रोजगारसँग जोड्ने आधारहरू अब हाम्रो तय भएको छ। अबको 1-2 वर्षमा प्रशस्त रोजगारको सम्भावनाहरू अब बन्दीपुरमा देखा पर्दैछ र त्यो यहाँको युवाहरूको चाहनाअनुसार बल्ल हामी जान्छौँ। यहाँ चाहिँ पर्यटकहरूलाई हामीले 2 रात 3 दिन राख्ने जुन हाम्रो ध्येय छ, उद्देश्य छ, त्यो करिब पुरा हुन्छ। यसरी समग्र पुरै गाउँपालिकालाई हामीले टपक्क पर्यटनबाट हैन, यहाँको बिजनेस व्यापारबाट, कृषिबाट एउटा समृद्धिको जुन सङ्कल्प पुरा गर्न खोजेका छौँ, यो दिशामा राम्रोसँग बन्दीपुर अहिले अगाडि बढेको छ। त्यस्तै बन्दीपुर गाउँपालिकाका न्यायिक तथा योजना अनुगमनको अवस्थाबारे पालिकाका उपाध्यक्ष करुणा गुरुङ यस्तो भन्नुहुन्छ। न्यायिक समितिको संयोजकको हिसाबले बन्दीपुर गाउँपालिकामा बसेर चाहिँ आफ्नो जिम्मेवारीहरू निर्वाह गरिराख्दाखेरि चाहिँ म एकदमै खुसी लागिरहेको छ। जति पनि पालिका न्यायिक समितिमा चाहिँ विवादहरू दर्ता हुन आएका हुन्छन्, ती सबै विवादहरूलाई चाहिँ हामीले आफ्नो क्षेत्र अधिकार हेरेर अब पहिचान गरेर चाहिँ हामीले दर्ता गराउने र अब हाम्रो क्षेत्र अधिकारभन्दा बाहिरकोलाई चाहिँ हामीले प्रशासनमा पठाउने हो कि
प्रहरी कार्यालयमा पठाउने हो कि जिल्ला अदालत पठाउने हो कि वडाबाट नै हामीले पठाउने हो कि भन्ने कुरा चाहिँ हामीले छुट्याएर मात्रै दर्ता गर्ने भएको भएर त्यस्तो किसिमको गाह्रो कठिनाइहरू केही पनि परेन। 4 वर्षको अन्तरालमा न्यायिक शाखाको कामहरू सम्पादनहरू हेर्दाखेरि पनि एकदम चित्त बुझ्दो छ। अहिलेसम्म हामीले गत वर्ष दर्ता भएको निवेदनहरू चाहिँ एउटा पनि हामीले वार्षिक 1 वर्षमा हामीले सम्पादन गर्न पनि र फर्चर गर्न पनि सबै सकेका थियौँ भने यो वर्ष चाहिँ यो कोभिडले गर्दाखेरि 24वटा मुद्दाहरूमा 3टा चाहिँ हामीले फर्चर गर्न सकिरहेका छैनौँ र योजनाको अनुगमन गर्दाखेरि कतिपय ठाउँमा चाहिँ उपभोक्ताले चाहिँ त्यो इस्टिमेट नबुझेको कारणले धेरै दुःख पाइरहेको अवस्था छ। जुन चाहिँ इस्टिमेट चाहिँ इङ्ग्लिसमा गरिएको हुन्छ हैन, उहाँहरूले त्यो प्रष्ट नबुझेको भएर धेरै बनेको अर्कै छ, आवश्यकता त्यहाँ अर्कै फिल भइराखेको हुन्छ उपभोक्तालाई, यहाँ प्राविधिकले अर्कै बनाइदिएको हुन्छ र त्यो बनाउँदाखेरि पछि भुक्तानी लिन आउँदाखेरि चाहिँ इस्टिमेटको आधारमा नभएको भएर उहाँले चाहिँ भुक्तानी नपाउनु, फेरि पुनः गर्न पर्ने यो झन्झटिलोहरू भइरहेको छ। र यसमा चाहिँ कतिपय कुराहरू पहिलो वर्षहरूमा अब अघिल्लो वर्षमा धेरै नै दुःख पाउनुभयो। त्यस कारणले मैले चाहिँ यो अनुगमन गर्दाखेरि मैले भोगेको भएर उपभोक्ता समितिलाई पनि तालिमको आवश्यकता छ। अनुगमन भनेको चाहिँ काम सकिएपछि मात्र हेर्ने भन्ने छ। काम सकिएपछि त मूल्याङ्कन गर्न जाने हो नि त, मूल्याङ्कन गर्न ल ठिक छ या छैन यति छ भन्ने कुराले हाम्रो टिमले गर्ने कुरा हो। तर अनुगमन भनेको चाहिँ मलाई के लाग्छ भने कामको सुरुवातदेखि नै गर्नुपर्छ, फिडब्याकहरू बिचबिचमा दिइराख्नुपर्छ जस्तो लाग्छ। र यसरी गर्दाखेरि चाहिँ जुन चाहिँ हामीले उपभोक्ता समितिलाई तालिम पनि दिने र बिचबिचमा चाहिँ उपभोक्ता समितिसँग चाहिँ हामी गएर गरिराखेको काममा चाहिँ हामीले फलो गर्यो भने पक्कै पनि उपभोक्ता समितिले नि दुःख पाउँदैन र यो उपभोक्ता समिति, प्राविधिक र पालिकाको सम्बन्ध पनि राम्रो हुन्छ। पालिकाले आफ्नो बजेट विनियोजन, नीति तथा कार्यक्रम सुशासनबारे कसरी कार्य सम्पादन गरिरहेको छ त प्रमुख प्रशासनिक अधिकृत यस्तो भन्नुहुन्छ। बन्दीपुर गाउँपालिकाको समग्र यो चालु आवामा चाहिँ हामीले यो चालु आवाको 11 महिनासम्ममा हामीले कुल 47.15% चाहिँ खर्च भएको छ। यो चाहिँ जेठ मसान्तसम्मको अवस्था हेर्दा र यसमा चालुतिर अलिकति बढी छ, करिब 63% भने पुँजीगततर्फ करिब 30% को हाराहारीमा खर्च भएको छ। र यो आवाको अन्त्यसम्ममा चाहिँ हामीले खर्च गर्ने प्रतिशत करिब 75% सम्म हामीले चालु र पुँजीगत गरी एकमुष्टमा खर्च होला भन्ने प्रक्षेपण रहेको छ। र हामीले चालु आवामा चाहिँ विशेष गरी पर्यटन पूर्वाधारसँग सम्बन्धित कुराहरू, विषयवस्तुहरू, अर्को चाहिँ कृषिसँग सम्बन्धित, पशुसँग सम्बन्धित र अर्को कोभिड-19 को महामारीलाई संक्रमण रोगको रोकथाम नियन्त्रणसँगै सम्बन्धित भएर गाउँपालिकाले गतिविधिहरू सञ्चालन गर्यो। कतिपय ठुला योजनाहरू चाहिँ हामीले टेन्डर प्रक्रियामा लगाएका छौँ। हामीले कृषिसँग सम्बन्धित धेरै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। जस्तै अब कृषकहरूलाई यान्त्रिक उपकरणहरू 50% अनुदानमा वितरण गर्ने, त्यस्तै चाहिँ अब यो पशुसँग सम्बन्धित गोठ सुधार, बाख्राको पकेट क्षेत्र कार्यक्रम सञ्चालन, यो विशेष गरी 1 नम्बरमा सञ्चालित छ यो बाख्राको पकेट क्षेत्र, यो कार्यक्रम पनि सञ्चालन नै रहिरहेको छ। अब मूलतः बन्दीपुर गाउँपालिकाले पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, सहकारिता पूर्वाधार समृद्ध बन्दीपुर गाउँपालिका निर्माणको मूल आधार भनेर विगतका आवाहरूदेखि नै यिनै विषयमा चाहिँ केन्द्रित भएर विकास निर्माण आफ्नो बजेट, नीति, कार्यक्रमहरू अगाडि बढाएको पाइन्छ। यो हामी सबैले महसुस गरेकै कुरा हो। बन्दीपुर गाउँपालिकाले आगामी 20 वर्षको मार्गचित्र सहितको गुरु योजना समेत निर्माण गरिसकेको छ। बन्दीपुर गाउँपालिकाको निर्वाचनसँगै विभिन्न साना ठूला योजना निर्माण गरी अघि बढ्ने क्रममा यस पालिकाले आफ्नो रणनैतिक गुरु योजना पनि निर्माण गरिसकेको छ। 20 वर्षीय गुरु योजनाले के समेटेको छ त? सबै भूगोल र सबै क्षेत्रका जनसमुदायहरूलाई समेटेर हामीले निर्माण गरेका छौँ र बन्दीपुर विकास गुरु योजना हामीले 25 वर्षको, पहिला 20 वर्षको र पछि 5 वर्ष थपेर 25 वर्षको बन्दीपुर विकास गुरु योजना निर्माण गरेका हौँ। हाम्रो मुख्यतः 4वटा विशेषता छन्। पहिलो विशेषता के हो भने, पहिलो विशेषता हामीले हरेक गाउँपालिकाको निर्णय गर्दाखेरि जनतालाई सहभागी गराउने, कार्यान्वयन जनताको सहभागितामा गर्ने
र अनुगमन पनि जनता मार्फत गराउने। दोस्रो कुरा के हो त भने हामीले उत्पादनमा जोड दिने। त्यो उत्पादनमा जोड नदिकन समृद्ध बन्दीपुर बन्न सक्दैन। त्यसैले उत्पादनमा जोड दिनका निम्ति उत्पादन सहकारीमा हामीले जोड दियौँ। त्यसैले समृद्धको मूल आधार भनेको उत्पादन सहकारी मार्फत उत्पादन बढाउने हाम्रो यो दोस्रो विशेषता हो। तेस्रो विशेषता सामाजिक सुरक्षा। सामाजिक सुरक्षाभित्र हामीले मुख्यतः शिक्षा, स्वास्थ्य र विपन्न वर्गको निम्ति सामाजिक सुरक्षाको निम्ति योजना बनाएका छौँ। यो हाम्रो तेस्रो विशेषता हो। र चौथो विशेषता दीर्घकालीन खालको टिकाउ हुने यो विकास पूर्वाधारमा हामीले योजना बनाएका छौँ। डुम्रे बन्दीपुर बाटो फराकिलो बनाउने कार्यले वर्षौंदेखि साँघुरो अवस्थामा रहेको मार्गलाई फराकिलो बनाई सवारी साधन आवाजावत गर्न सरलतासँगै सुन्दरता पनि थपिने देखिएको छ। 7 किलोमिटर दूरी रहेको यस सडक विस्तारले पालिकाको शोभा बढाउने पक्का पक्की नै छ। निर्माणाधीन अवस्थामा रहेको मडी मुकुन्देश्वरी पर्खाल, जसलाई हामीले मिनी ग्रेटवाल भनेर पनि चिन्ने गर्छौं, सो योजनाले अहिले बन्दीपुर गाउँपालिकाको चर्चा परिचर्चा वात्तै बढाइदिएको छ। 2.5 किलोमिटर लम्बाइमा फैलिने उक्त योजनाको केही अंश निर्माण हुने बित्तिकै यहाँ पर्यटकको घुइँचो लाग्ने गरेको छ। यसले समग्र बन्दीपुरकै पर्यटनको क्षेत्रमा नयाँ आयाम थपेको बताउन थालिएको छ। यस्तै बन्दीपुर गाउँपालिका संरक्षक रही निर्माण भइरहेको बन्दीपुर केबल कारले पनि बन्दीपुरको पर्यटनमा उल्लेख्य भूमिका निर्वाह गर्ने देखिन्छ। पब्लिक प्राइभेट पार्टनरशिप साझेदारी कार्यक्रम अन्तर्गत पालिकाले पनि जनसमुदायसँगै लगानी गरी केबल कार निर्माणमा लागि परेको छ। उक्त केबल कार डुम्रेदेखि बन्दीपुरसम्म 1.6 किलोमिटरको दूरीमा रहनेछ भने केबल कारसँगै स्टार लेभलको होटल, पार्क, बन्जी जम्प लगायतका आकर्षक योजनाहरू समेत रहेको छ। र बन्दीपुरलाई हामीले गण्डकी प्रदेशको वेलकम डेस्टिनेसनको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले केबल कारको अवधारणा ल्यायौँ। त्यो केबल कार सँगसँगै त्यो केबल कारलाई हामीले पर्यटकीय पूर्वाधारसहित केबल कार बनाउने र त्यो केबल कार सिधै एउटा बहुउद्देश्य होटलमा आइसक्ने भन्ने हिसाबले हामीले त्यसको चाहिँ डिजाइन गऱ्यौँ। त्यो आफैमा दक्षिण एसियामा पनि अलिकति अलग खालको डिजाइन छ। त्यो डिजाइन लिएर हामीले त्यो डिजाइनलाई हाम्रो नेपालको मौलिकता जे छ त्यसलाई हामीले बिक्री गर्न सक्छौँ, प्रकृतिहरू बिक्री गर्न सक्छौँ भन्ने मोडालिटीमा हामीले यो प्रोजेक्टलाई अगाडि बढाउन खोज्यौँ। यो प्रोजेक्ट बन्दाखेरि तपाईँहरू यसको लागि पनि कसरी बन्यो या कसरी सहकार्य भयो, कोअपरेसन कसरी चाहिँ त्यसको फिनिसिङ हुँदो रहेछ भनेर अध्ययनको विषय हुनको लागि पनि यो वृत्तचित्र हेरेर यहाँ आइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यो हिसाबले बन्दीपुर गाउँपालिकाले लगानी गरेर एउटा इनिसिएसन लिएको पनि म तपाईँलाई यहाँ भन्न चाहन्छु। बन्दीपुर गाउँपालिकाकै अग्रसरतामा निर्माण हुन लागेको सिसाको भ्यू टावर एक महत्त्वपूर्ण योजना हो। टुँडीखेलको यस छेउमा निर्माण गरिने सिसाको भ्यू टावरको डिपिआर सम्पन्न गरी अब निर्माणको प्रक्रियामा रहेको छ। यसले पर्यटकलाई छुट्टै आनन्द प्रदान गर्नुका साथै बन्दीपुरबाट देखिने हिम श्रृङ्खलालाई बाइनाकुलर मार्फत आँखै अगाडि महसुस गर्न सकिनेछ। बन्दीपुर कहिले सर्लक्क खुलेर आफ्नो सुन्दरताको जादु देखाउँछ भने कहिले कुहिरोसँगै लुकामारी खेलिरहन्छ। बन्दीपुरबाट पश्चिममा देखिने नीलगिरी, यससँगै धौलागिरी, अन्नपूर्ण हिम श्रृङ्खला, मनास्लु हिम श्रृङ्खला, गणेश हिमाल सँगै लाङटाङ हिमाल लगायतका हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न पाइन्छ। यसरी हेर्दा पर्यटनको क्षेत्रमा बन्दीपुर गाउँपालिकाले निकै महत्त्व प्रदान गरी आफ्ना योजना लागू गरिरहेको देखिन्छ।
बन्दीपुरको पहिचान कायम राख्न मौलिक शैलीमा घर निर्माण गर्न पालिकाले आफ्नो नीति मार्फत नै नागरिकलाई आह्वान गरिरहेको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई सदुपयोग गर्दै 9.2 किलोमिटर दूरीमा फैलिएको साइकल लेन निर्माण गरी उक्त साइकल लेन उद्घाटन समेत गरिसकिएको छ। रामकोट, बन्दीपुर, बाहुन, भन्ज्याङ लगायत क्षेत्रलाई यस साइकल लेनले समेटेको छ। बन्दीपुर बजारमा बत्ती राख्ने, टुँडीखेल सुधार कार्यक्रम, थानीमाई संरक्षण, तीनधारा सुधार, पिकनिक स्पोट सुधार, मुकुन्देश्वरी संरक्षण कार्यक्रम, बाटोसँगै बत्ती जडान, सिद्ध गुफा संरक्षण कार्यक्रम। बन्दीपुरको सिद्ध गुफा एसियाकै ठूलो भनी दाबी गरिएको छ। चार 442 मिटर लम्बाइमा फैलिएको यस गुफाको 45 मिटर उचाइ रहेको छ। यहाँ 10,000 जना भित्रै अट्न सक्ने अनुमान गरिएको छ। यहाँ पालिकाकै पहलमा बाटो स्तर उन्नति गर्न लागिएको छ। चुनपहरा संरक्षण अभियान, जहाँ विश्वकै सर्वोच्च शिखर सगरमाथा चढ्नु पूर्व तयारीको लागि रक क्लाइम्बिङ पनि गरिन्छ। यस क्षेत्रमा पालिकाको तर्फबाट शौचालय निर्माण गरिएको छ। साथै पृथ्वी राजमार्ग फराकिलो बनाउँदा यस क्षेत्रलाई क्षति नपुर्याउन पनि पहल गरिएको छ। चन्द्रकोट गढी पुनर्निर्माण, हुस्लाङकोट पुनर्निर्माण, जनप्रतिनिधि पार्क निर्माण, प्याराग्लाइडिङ सहजता कार्यक्रम, त्यस्तै होमस्टे निर्माण र विकासमा पनि पालिकाको निकै ठूलो भूमिका रहेको छ। बन्दीपुरमा हाल 10 होमस्टे रहेका छन्, जसमध्ये केहीले निकै राम्रो व्यापार गरिरहेका छन् भने केही बिस्तारै अघि बढ्दैछन्। बन्दीपुरका विभिन्न क्षेत्रलाई पकेट क्षेत्र घोषणा गरी कार्यक्रम लागू गरिएको छ। तरकारी पकेट क्षेत्र याम्पा, मकै पकेट क्षेत्र सेराटार, धान पकेट क्षेत्र नाहलाफाँट, झप्रीफाँट, त्यस्तै बाख्रा, कागती, सुन्तला लगायतका पकेट क्षेत्र घोषणा गरी पशु तथा कृषि क्षेत्रलाई विकास गर्दै गएको छ। चक्लाबन्दी योजना बन्दीपुरको वडा नम्बर 1 कटरेपाटा चक्लाबन्दी, वडा नम्बर 3 को सेराटार चक्लाबन्दी गरी 1600 रोपनी क्षेत्रमा लागू गरिएको छ। चक्लाबन्दी लागू भएको क्षेत्रमा पालिकाकै तर्फबाट 75% अनुदानमा ठूलो ट्र्याक्टर सेराटारमा खरिद गरिसकिएको र अन्य स्थानमा प्रक्रिया अघि बढेको छ। बन्दीपुर गाउँपालिका भित्र गाई पालन, बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, कालिज पालन, कुखुरा ह्याचरी सञ्चालनमा रहेका छन्। त्यसैगरी ड्रागन फुड, एभोगाडो, कागती, सुन्तला, अर्गानिक तरकारी लगायतका कृषि तथा पशु फर्महरू सञ्चालनमा छन्। कृषि तथा पशु बजार व्यवस्थापनका लागि बन्दीपुर गाउँपालिकाले बन्दीपुर वडा नम्बर 1 मा कोल्ड स्टोर निर्माण गरिरहेको छ। त्यस्तै बन्दीपुर 4 डुम्रेमा 25 सटरको संकलन केन्द्र निर्माण गरिएको छ भने बन्दीपुर वडा नम्बर 1 को नाहलामा संकलन केन्द्र निर्माण गरिएको छ। यस्तै बन्दीपुर वडा नम्बर 5 मा पनि
सङ्कलन केन्द्र निर्माण भइसकेको छ। यसरी खेती किसानी पशुपालनबाट उत्पादन भएका वस्तुहरूको बजार व्यवस्थापन गर्न सहज हुने देखिएको छ। कृषि र पशुपालनको लागि चर्चित उत्पादन स्थल याम्पामा सेवाग्राहीहरूको सहजताको लागि पालिकाको तर्फबाट पशु सेवा सम्पर्क केन्द्रको स्थापना गरिएको छ भने बन्दीपुर 1 मा पशु चिकित्सालयको निर्माण कार्य सम्पन्न भइसकेको छ। कृषि र पशु क्षेत्रमा लागि परेका जनताको हितमा पालिकाले 50% अनुदानमा कुटानी पिसानी मेसिन वितरण, हाते ट्र्याक्टर वितरण, एक हल गोरु एक थान हलो कार्यक्रम, मल बिउ वितरण, विभिन्न जातका बिरुवाहरू वितरण आदि कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसै गरी उत्पादनमा आधारित अनुदान अन्तर्गत 1 लिटर दुधमा 1 रुपैयाँ अनुदान पनि हाल सञ्चालनमा रहेको छ। बन्दीपुर गाउँपालिका मासु, दूध, अन्डा, तरकारी आदिमा आत्मनिर्भर भई निर्यात पनि गर्न सफल भएको छ। त्यस्तै सिँचाइमा 70%, टनेलमा 60%, बिउ बिजन तथा मलमा 50% अनुदान सहित पशु तथा कृषि प्राविधिकहरू सेवाग्राहीसम्म पुग्ने र आवश्यक सहयोग गर्ने गरेका छन्। बन्दीपुर गाउँपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी कार्यक्रम पनि हाल सञ्चालित छ, जसको दर्ता कार्य सम्पन्न भइसकेको छ भने यो कार्यक्रम सम्पन्न हुन सकेमा अव्यवस्थित भूमि सुकुम्बासी समस्या उत्पीडित वर्गलाई ठूलो राहत पुग्नेछ। यस्तै जनता आवास कार्यक्रम सनिटारमा सम्पन्न भएको र यस कार्यक्रमलाई पालिकाले अझ थप गर्दै लैजाने भएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम जस अन्तर्गत घरको छानो स्थापित गरिनेछ। उज्यालो बन्दीपुर अभियानले पूर्णता पाएसँगै हाल बन्दीपुरका सबै घरधुरीले बिजुली बत्तीको उपयोग गर्न पाइरहेका छन्। काठको पुल विस्थापित कार्यक्रम पनि अब पूर्णतातर्फ लम्किँदैछ। सो स्थानमा झोलुङ्गे पुल, मोटरेबल पुल निर्माण सम्पन्न भइसकेको छ भने कतिपय स्थानमा भने निर्माणाधीन अवस्थामा रहेको छ। भित्री रिङ रोड, बाहिरी रिङ रोड निर्माण गरी सडक विस्तार गरिएको छ भने करिब 12 किलोमिटर कालोपत्री गरिएको छ। त्यस्तै गरी 36 किलोमिटर सडक स्तर उन्नति र 15 किलोमिटर नयाँ ट्र्याक जनप्रतिनिधि निर्वाचित भए पश्चात खोलिएको छ। शिक्षाको क्षेत्रमा 2वटा क्याम्पस, 6वटा माध्यमिक विद्यालय, 25वटा आधारभूत विद्यालय रहेको बन्दीपुर गाउँपालिकामा बाल विकास केन्द्रदेखि ब्याचलरसम्म अध्ययन गर्न सकिन्छ। पालिका अन्तर्गतकै पवित्र माध्यमिक विद्यालय नमुना विद्यालयको लागि छनौट समेत भइसकेको छ। आफ्नै स्कुल बस सञ्चालन गरिरहेको यस विद्यालयमा यहाँ अध्यापन गराउनु हुने शिक्षक शिक्षिका सबैले आफ्नो सन्तान यही विद्यालयमा पढाउने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। पालिकाको विद्यालयहरूमा विद्यालय भवन, शौचालय, छात्रावास निर्माण, विज्ञान प्रयोगशाला निर्माण, पुस्तकालय निर्माण, आइसिटी कक्षा निर्माण आदिमा पालिकाको महत्त्वपूर्ण उपस्थिति रहेको देखिन्छ। बन्दीपुर गाउँपालिकामा एउटा अस्पताल रहेको छ भने एउटा हेल्थ पोस्ट रहेको छ। त्यसै गरी एउटा आयुर्वेदसँगै आयुर्वेदिक सेवा केन्द्र, त्यसै गरी 5वटा आधारभूत स्वास्थ्य केन्द्रहरू रहेको छ। साथै 5वटै आधारभूत स्वास्थ्य केन्द्रहरूको भवन समेत निर्माण सम्पन्न भइसकेको छ। 22 शैय्याको बन्दीपुर अस्पतालमा प्रसुति गृह, टिबी वार्ड, इमर्जेन्सी वार्ड, जनरल वार्ड, प्याथोलोजी, भिडियो एक्सरे लगायत आफ्नै फार्मेसी लगायतका सेवा सुविधाहरू रहेका छन्। बन्दीपुर अस्पतालमा सामान्य शल्यक्रियादेखि प्रसुति सम्बन्धी शल्यक्रियाको समेत सुविधा रहेको छ।
खानेपानीको सुविधाको लागि बन्दीपुर गाउँपालिकाले विशेष रूपमा कार्य सञ्चालन गरेको पाइएको छ। भुँडाटार खानेपानी, बानियाटार खानेपानी, सुकौरा खानेपानी, भालुखोल्सी खानेपानी, भोमर्से खानेपानी, चुनपहरा खानेपानी, धरमपानी खानेपानी, कुकुर्दी खानेपानी, बाङ्गेसिमल खानेपानी, कुवा संरक्षण, मूल संरक्षण लगायतका कार्यक्रमहरू पालिकाबाट सञ्चालित भए। 10 भन्दा बढी रङ्गशाला निर्माण सम्पन्न भएको पालिकामा डुम्रे बन्दीपुर म्याराथन, पालिका स्तरीय भलिबल प्रतियोगिता, राष्ट्रपति रनिङ सिल, बन्दीपुर रामकोट साइकल रेस, सिद्धगुफाभित्र टेबल टेनिस प्रतियोगिता आदि सञ्चालनमा रहेका छन्। यस्तै विभिन्न युवा क्लब, टोल विकास समिति भवन, आमा समूह भवन, मगर संग्रहालय निर्माण, मन्दिर, गुम्बा लगायतमा पालिकाले सहयोग पुर्याएको छ। युवाहरूलाई कालीगढ तालिम, होमस्टे तालिम, मोबाइल मर्मत तालिम, कुक तालिम, ब्युटी पार्लर तालिम, सेनेटरी प्याड निर्माण तालिम, सिलाइ बुनाइ तालिम, कम्प्युटर कक्षा, साहित्यिक सम्मेलन लगायतका कार्यक्रमहरू सञ्चालन गरेको छ। बन्दीपुर गाउँपालिका वडा नम्बर 1 का बारेमा वडा अध्यक्ष भानुभक्त पोखरेल यस्तो भन्नुहुन्छ। यो बन्दीपुर 1 नम्बर वडालाई चाहिँ 1500 घरधुरीको बिचमा सबै ठाउँमा केही न केही गरेर जुन 10वटा टोल विकास समिति मार्फत हामीले परिचालन गरेका थियौँ ती सबै ठाउँहरूमा अहिले बाटो गएको छ। दोस्रो कुरा हामीले खानेपानीलाई प्राथमिकता राख्यौँ। दोस्रो कुरा हो हामी शिक्षालाई अलि विशेष ध्यान दिएर हाम्रो वडा नम्बर 1 मा 5वटा विद्यालयहरू छन्, 2टा माध्यमिक विद्यालयहरू छन्। त्यो विद्यालयलाई नमुना विद्यालयभित्र पारेर पवित्र माध्यमिक विद्यालय हामीले योजनाबद्ध काम गरेका छौँ र यो वर्ष पनि 1.5 करोड बजेट आइराखेको छ। विष्णु माध्यमिक विद्यालयलाई यो आवश्यक होस्टल सहितको प्राविधिक शिक्षालाई बनाउने हिसाबमा हामी अगाडि बढाएका छौँ। 2 वर्षभित्रमा त्यहाँ छात्र र छात्रा सहितको आवश्यक विद्यालय हामी निर्माण गर्छौँ। त्यसको लागि केन्द्र सरकारबाट 3 करोड बजेट विनियोजित भएर काम अगाडि बढिराखेको छ। स्थानीय समुदायको जीवन स्तर उकास्नका निम्ति जुन हामीले रोजगार र आय आर्जनसँग जोडेर समग्र कृषि योजनालाई चाहिँ दीर्घकालीन लक्ष्य राखेर पशु अस्पताल हामीले निर्माण गरेर सम्पन्न भएका छौँ। छुटाउनै नहुने कुरा चाहिँ स्थानीय समुदायको जुन उत्साहजनक रूपमा विकासमा सहभागी भइराख्नु भएको छ। शिक्षाको हिसाबबाट, स्वास्थ्यको हिसाबबाट, बाटोघाटोको हिसाबबाट, किसानहरूको उत्पादनमूलक कामसँग जोडिएको हिसाबबाट यसो हेर्दाखेरि हामी अहिले बनाएको 4 वर्ष अगाडि बनाएको जुन चुनावी मुद्दाहरू थियो स्थानीय समुदायको बिचमा हामी जान सफल भएका छौँ भन्ने लाग्छ। वडा नम्बर 2 को बारेमा वडा अध्यक्ष कृष्ण प्रसाद लामिछाने भन्नुहुन्छ। जुन हामी चुनावी माहौलमा जाँदाखेरि जनताका आशाहरू, मागहरू जुन थिए जस्तो खानेपानी, बाटो, बत्तीका पोलहरू, बत्ती नपुगेको ठाउँमा बत्ती चाहियो भन्ने मागहरू अथवा कुनै चाहिने खोलामा झर्ने पुलहरू, यस्ता जुन किसिमको चाहिने माग थिए र हामीले जुन किसिमको चाहिँ जनताको मागलाई हामी हाम्रो चाहिने कार्यकालमा तपाईँको माग, अहिलेसम्मको माग हामी पुरा गर्छौँ भनेर जुन हामीले एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। जस्तो हामीले झर्ने पुल दिन्छौँ, बनाइदिन्छौँ भनेको ठाउँमा झर्ने पुल पनि हामीले बनाइदियौँ। अहिले हाम्रो साँच्चै भने हाम्रो 2 नम्बर वडामा 1 घर 1 बाटो भने जस्तो बाटो नभएको ठाउँै छैन, घरै छैन। त्यस्तो हामीले चाहिँ कच्ची बाटाहरू यसरी लैया बन्दीपुरबाट यता चाहिँ दक्षिण जाने बाटोमा हाम्रो 2 नम्बर वडाको चाहिँ लाइनमा तपाईँको चाहिँ नि यो बन्दीपुरबाट 1 किलोमिटर जति लगभग पिच थियो र अहिले हाम्रो यो 4 वर्षको अवधिमा हामीले लगभग 5 किलोमिटर लगभगमा हामीले काम गरिया। खानेपानी टोलमा आवश्यक ठाउँ धारो र कुवा मर्मत भने पनि हामीले खानेपानी गरेको त्यही ढङ्गले चाहिँ हामीले पूर्ति गरिया। पोलहरू हाम्रो वडामा काठे पोलहरू सितिमिति छैन। अब गर्ने कामहरूमा चाहिँ हामीले भौतिक चाहिँ यो पूर्वाधारका कामहरू लगभग हामीले जनताको आशा र आकाङ्क्षा अनुसारको हामीले गरिसकेका छौँ र अब कृषिलाई चाहिँ एकदम ध्यान दिएर पशुपालन र तरकारी खेती अब चाहिँ यस्ता चिजहरूमा चाहिँ हामीले चाहिँ किसानहरूलाई सेवा सुविधा दिएर आय आर्जनमा पहुँच पुर्ने योजनाहरू हामीले लाने विचार गरेका छौँ। त्यस्तै गरी वडा नम्बर 3 का वडा अध्यक्ष हस्तबहादुर जीसी यस्तो भन्नुहुन्छ। 500 रुपैयाँ
पहिलो वर्ष चक्लाबन्दी कार्यक्रम गत वर्षमा सम्पन्न भयो र यस वर्ष 100 रोपनी जति जग्गा पुनः चक्लाबन्दी कार्यक्रम सम्पन्न भएको छ। 30-40 जति बाँध कुलाहरू छन्। ती बाँध कुलाहरू चाहिँ हामीले बलियो बनाउने काम, सिमेन्टीको कुलो बनाइदिने, विद्यालय एउटा मावि 3टा प्रावि छन्। ती विद्यालयहरू पनि अब मर्मत सम्मा गरेर विद्यालय सुचारू सहितसँग होस् भन्ने हिसाबले काम गर्नु। यसै गरी आफ्नो वडाको कार्य सम्पादनको बारेमा वडा नम्बर 4 का कार्यवाहक वडाध्यक्ष दानबहादुर थापा यस्तो भन्नुहुन्छ। म 4 नम्बरमा निर्वाचित भएर आएर आएपछि जनताहरूको काम चाहिँ मैले लगभग 12 घन्टा सेवा दिएको छु। मैले रात 12 देखि 14 घन्टासम्म विकास निर्माणको काममा चाहिँ अब एउटा कालोपत्री हुन सकेको छैन। खानेपानी बत्ती सबै ठाउँमा पुर्याइ सम्पूर्ण भइसकेको छ। अब बत्ती नपुगेको ठाउँमा एक घर थिए, घरलाई मैले सोलर पुर्याइसकेको छु। टोयलेटको व्यवस्था सबै घरमा पुगिसकेको छ र अब बाँकीको अब मैले 4 वर्षको अवधिमा मैले यतिसम्म गरेको छ। अब पछिको अब पुस्ताहरूले चाहिँ कालोपत्रीले अनिवार्य नै गर्छ होला भन्ने चाहिँ आशा राखेको छु, अपेक्षा राखेको छु। आफ्नो वडामा कस्ता कस्ता कार्यक्रम सञ्चालित छन्, के हुँदैछ, वडा नम्बर 5 का वडाध्यक्ष ध्रुव प्रसाद लामिछाने यस्तो भन्नुहुन्छ। हामी निर्वाचित भएर आइसकेपछि जुन अवस्था थियो, हामी गणतन्त्र नेपालको पहिलो जनप्रतिनिधि हुँदै गर्दा जुन अवस्था थियो, कर्मचारी तन्त्रबाट सञ्चालन भइरहेको जनतामा अलिकति सेवा सुविधाको कुराहरूलाई अलि अप्ठ्यारो अवस्थालाई हामीले प्रमुखता त्यसलाई नै प्रमुख रूपमा सम्बोधन गर्न हामी सफल भएका छौँ जस्तो लाग्छ। र अन्य विकास निर्माणका कुराहरू गर्दाखेरि हामीले पूर्वाधारदेखि लिएर हाम्रो आधारभूत आवश्यकताहरूलाई मध्यनजर गऱ्यौँ हामीले 4 वर्षमा। र अन्य विषयहरूमा अब उत्पादनहरूलाई बढावा दिने र किसान गरिब जनतालाई चाहिँ स्वावलम्बी बन्नलाई र त्यसरी नै परिवर्तन गर्नुको, स्वावलम्बी बनेर परिवर्तन गराउनलाई त्यसमा हाम्रो मुख्य पहल रह्यो। र निश्चय पनि पूर्वाधारको विकास भनेको चरणबद्ध रूपमा हुने कुरा नै हुन् र यसलाई एकै दिनमा, एकै रातमा, एकै वर्षमा मात्रै सम्पन्न हुन सक्ने अवस्था छैन र यसलाई हामीले चाहिँ निरन्तर योजना, दीर्घकालीन योजनाको रूपबाट हामी अगाडि बढाएका छौँ। पूर्वाधार विकासमा स्वास्थ्य, शिक्षा, खानेपानी लगायत आधारभूत कुराहरूलाई निरन्तर रूपमा विकासको चरणमा लगेका छौँ। स्वास्थ्य केन्द्र स्थापना अनि शिक्षामा सुधार, शिक्षाको गुणस्तरमा सुधार लगायतका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। अब आउन कामको एउटा सिलसिला बसेको छ। त्यो सिलसिलालाई चाहिँ हामीले आगामी दिनहरूमा त्यसलाई निरन्तरता गऱ्यौँ भने आगामी 5-7 वर्षभित्रमा मेरो वडा, हाम्रो वडा चाहिँ पक्कै पनि सोचे अनुरूपको छलाङ मार्न सफल हुन्छ जस्तो लाग्छ। त्यो विश्वास मैले लिएको छु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष सन्त बहादुर गुरुङले पनि आफ्नो वडाको प्रगति विवरणको बारेमा यस्तो भन्नुभयो। हामी निर्वाचित भइसकेपछि तपाईँको सम्बन्ध हाम्रो बाटोको स्तरोन्नति पहिलाभन्दा धेरै स्तरोन्नति भएको छ। जति कि तपाईँको 3 किलोमिटर जति अब करिब पिच हुँदैछ, 2 किलोमिटर पिच भइसक्यो र अरू तपाईँको बन्दीपुर, धरमपानी, डाँडखोला, धरमपानी, सरघाट त्यो बाटो चाहिँ स्तरोन्नति भएर तपाईँको पहिला सिङ्गल ट्र्याक मात्रै थियो, अहिले चाहिँ अलिकति स्तरोन्नति भएर गाडी चाहिँ बर्खा हिँड्दा चल्ने चाहिँ सहज भएको छ। र साथै यो झब्डी चिसापानी हामी आइसकेपछि त्यसले अब पुरा ट्र्याक सम्पूर्ण गरिसक्यो र अर्को शाखा बाटाहरू तपाईँको ज्ञानपा, ज्यामेश्वरा त्यो शाखा बाटो खुलाएँ, कल्यारी लखनबारी शाखा बाटो, कल्यारी घमेरे शाखा बाटो, सराङ भुतखोला मार्ग त्यो पनि हामी आइसकेपछि सम्पन्न भएको छ। सानोतिनो खानेपानीहरू अब प्रत्येक टोलमा पुर्याएको छौँ। हाम्रो गाविसको वडा नम्बर 9 मन्दिरमा तपाईँको करिब 7वटा वडा चाहिँ सामुदायिक विद्युतबाट सम्पन्न गरिएको थियो र बाँकी तपाईँको झन्डै अब 2टा वडा जति, जस्तै कि तपाईँको खरे, सरङघाट, बाथल, सराङ यिनीहरू अब बाँकी थियो। हामी आइसकेपछि तपाईँको पुरै होल 6 नम्बर वडा चाहिँ अब विद्युतको सम्पन्न भइसकेका छन्। झोरङ्गीपुराहरू पनि अब 3-4वटा अब सेतीमा सम्पन्न भयो। सरङघाटमा हाइड्रोबाट
हाम्रै पहलबाट चाहिँ अब तपाईँको सबस्टेसन बन्दैछ, सम्पन्न हुँदैछ र अरू विभिन्न सानोतिनो अरू काम चाहिँ अब भइरहेको छ। यसरी वडा कार्यालयहरू निर्माण, बन्दीपुर इलाका प्रहरी कार्यालय निर्माण, ढुङ्गा छपनी कार्यक्रम, बस पार्क निर्माण, गाउँपालिका भवन निर्माणको लागि कार्य शुभारम्भ, र्याफ्टिङ क्याम्प सुधार, पातालद्वार गुफा संरक्षण लगायतका थुप्रै जनपक्षीय र विशेष योजनाहरू दिएर बन्दीपुर गाउँपालिकाले बन्दीपुरको मात्र नभई बन्दीपुर सम्बन्धी जानकार सबैको मन जितेको छ। यसरी हेर्दा बन्दीपुर गाउँपालिकाले आधारभूत कार्यक्रमहरू सम्पन्न गरी दोस्रो चरणको विकासको बाटोमा लम्केको बुझ्न सकिन्छ। लामो समय जनप्रतिनिधि विहीन बनेको स्थानीय तहमा यो पटक जग बसाउने, आधार निर्माण गर्ने मूल कार्य भयो। अब अहिलेकै आधारमा टेकेर धेरै विकासको सम्भावना देख्न सकिन्छ। बन्दीपुरलाई अझ राम्रो र जनपक्षीय कार्य मार्फत जनताको सेवामा समर्पित हुन जनप्रतिनिधिहरू अहोरात्र खटि नै रहनु भएको छ। बन्दीपुर गाउँपालिकाले सञ्चालन गरेको काम कारबाहीको बारेमा सल्लाह सुझाव प्रतिक्रियाको लागि सधैँ पालिका हाजिर रहनेछ। जनताको सहभागिताले नै विकास र समृद्धि सफल हुन सक्छ। आउनुहोस् सबै हातेमालो गरी बन्दीपुरलाई अझ राम्रो बन्दीपुर बनाऊ।